सचिदानन्द भगवानको जय। श्री आनंद कंद भगवान को जय। भगवान श्री पशुपति नाथ को जय। भैला तो जनमा भैला मा भैला मन बदल चंचल सदाना तो मन बदल चंचल सदाना सारे मुख दुसारा लगवान खासा सारे मुख दुसारा लगवान खासा छूप तारा छोसा मखने न छोसा अंत भजिया फैला मा फैला करुणा राम तैला मा तैला अंत भजे करुणा राम तैला मा तैला गण तीर्थ ओसा जप माला जोसा गण तीर्थ ओसा जप माला जोसा फिर मधु तो मन बदल चंचल सदाना फिर मधु तो मन बदल चंचल सदाना लख चौरासी इलावया दैगु थो मृत्यु लोटे मन जन्म दैगु लख चौरासी इलावया दैगु थो मृत्यु लोटे मन जन्म दैगु गुण तुम्बा जोसा दुखवर्मा जोसा हो जिंदगानी मन जी गु भगवान
अति अज्ञानी हाया भुइना हो जिंदगानी मन जीव भगवान अति अज्ञानी साजी दुनासा अनसन चोसा साजी दुनासा अनसन चोसा फिर मधु तो मन गबल चंचल सदाना फिर मधु तो मन गबल चंचल सदाना वंदे पन्नग भूषण मृगधरम वंदे पशूनां पति वंदे सूर्य शशांक बनी नयनम वंदे मुकुंदम प्रियम वंदे भक्तजनाश्रियम च वर्धम वंदे शिवम शंकरम सर्व मंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबिके गौरी नारायणी नमोस्तुते नारायणी नमोस्तुते प्रेम समन सचिदानंद भगवान को जय। रामायण भागवत गीता पुराण उपनिषद ये हमरो शास्त्र हुन हमरो चिट्ठी हुन हमरा पूर्वजर को वहां ले त्यो भागवत गीता रामायण हमरो लागि किन छोडेर जानुभयो भन्दा त्यसलाई पढुन अनुसरण गरुन यदि आफूले नबुझेमा बुझाउनेको पासमा जाउन कि बुझाउनेको पासमा गइसकेपछि अवश्य पनि उसले दुई अक्षर दुई श्लोक चार श्लोकको त्यो शब्दलाई अर्थ बुझाएर पक्कै पनि उसले त्यो मार्गलाई खोजुन भनेर त्यो एउटा चिट्ठी छोडिदिनु भयो। तर हामी त अब बुझ्नेतिर त लागेनौँ, पढ्यौँ पाठ गऱ्यौँ, अब पाठ गर्दा गर्दै गर्दा गर्दै यो शरीर बुढो भइसक्यो, सुन्ने कान बहिरो हुन्छ देख्ने आँखा अन्धो हुन्छ मिलेका ती दाँतक पङ्क्ति सबैले नै बिदा दिन्छ त्यतिखेर जीवनमा धोका होला है जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सन्तहरू त बार बार सम्झाउँछ सुन्ने कान बहिरो हुन्छ देख्ने आँखा अन्धो हुन्छ, यो संसारको अब परिवार धन दौलत के कुरा गर्नु, आफ्नै शरीरले पनि धोका दिँदै जान्छ बिस्तारै बिस्तारै बुढेसकाल लाग्दै गएपछि हर अङ्ग प्रत्यङ्गहरू ढिला हुँदै जान्छ। मतलब यो भन्न पनि खोजेको होइन धन नकमाउनु परिवारमा नबस्नु घरजम नगर्नु मोजमस्ती नगर्नु भन्न खोजेको होइन, सबै गरौँ जो परमात्माले हामीलाई दिनुभएको थियो त्यो सुख सुविधा सबै प्राप्त गरौँ र त्यो सुख सुविधा प्राप्त गर्दा गर्दै पनि हामीले परमात्मालाई भजौँ ईश्वरलाई जानौँ ईश्वर भनेको के हो ईश्वर। आज हामी ईश्वर भन्छौँ भगवान भन्छौँ, भगवान के हो ईश्वर के हो भग भग भनेको यो शरीर हो। सन्तहरूले परिभाषित गर्नुभयो भग माने शरीर वान माने शरीरको माने प्रसङ्ग आउँछ एक बार जब शरीरका अङ्गहरू एक आपसमा लडाई गर्न थाले। शरीरको अङ्ग भन्नाले यो आँखा भयो कान मुख जो बोल्ने शक्ति हात खुट्टा यी अङ्ग प्रत्यङ्गहरू इन्द्रियहरू आपसमा झगडा गर्न थाले। राम्रो संस्कृति सिकाउनु पर्छ र संस्कृति हामीले संस्कार र संस्कृति सिकायो भनेदेखि जसरी सिकायो त्यसरी बालबच्चाहरूले सिक्छ भनेर हामीले हाम्रो संस्कृति जगाउनलाई संस्कार सिक्नुपर्छ भने जस्तै त्यो हिसाबको कार्यक्रम हो यो, हामीले मान्नै पर्छ। यहाँ हामी अघि पूर्वक्ताहरू र उहाँ गुरुदेवले पनि भनिसक्नु भएको छ त्यो सुन्नुभएको होला राम्रोसित सुन्नेलाई अघि भने जस्तो सुन्नेलाई राम्रोसित सुन्नेलाई चाहिँ महत्त्वपूर्ण छ नसुन्नेलाई अर्थहीन भनेर जान्छ। तर यस्तो कार्यक्रम हामीलाई बेला बेलामा चाहिरहन्छ मेरो विचारमा, किनभनेदेखि अलिकति यहाँ कस्तो छ भने संस्कारलाई हटाएर गइरहेको छ अहिलेका समयमा, संस्कार हटाउँदै लैरहेछ नयाँ नयाँ संस्कारलाई भित्राइरहेछन्। जस्तै अब हाम्रो समय र
समयअनुसार पहिलाको पुर्खाहरूले गरिरहेको कामलाई, काम संस्कृतिलाई सबैले बिर्सिँदै गइरहेको छ। नयाँ साइडको एकजना नेवारले मलाई खुद मलाई नै भनेको, एकजना व्यक्ति त्यस्तै रोग लागेको थियो अरे, त्यस्तै कुष्ठ रोगी जस्तो रोग लागेको छ अरे त्यो, अनि त्यो व्यक्तिलाई सपनामा पनि देखाएको छ अरे, सपना देखाएर सपना कृष्ण भन्ने देवी आएर ल नुहाउन त्यो ठाउँमा नुहाऊ भनेर भने अरे, त्यो त्यो सुनेर त्यही सपन कृष्णमा गएर नुहाई धुवाई गएर पूजा अर्चना गरेपछि त्यो व्यक्ति पनि निको भएको भनेर मलाई त्यो मलाई त्यो भन्ने व्यक्ति अहिले पनि मैले हेराउन सकिन्छ होला, सायद योभन्दा 20 वर्ष अगाडि भनेको हो मलाई, त्यो मान्छे छ छैन त्यो त थाहा भएन, छ भनेदेखि हेराउन सकिन्थ्यो होला नि, त्यसो भन्छ। अनि यहाँ टोखामा कस्तो छ, सपना कृष्ण मन्दिर छ, यहाँको संस्कार चरणअनुसार यहाँ सपना कृष्ण मन्दिर, सङ्कटा मन्दिर र लिङ्गो लिङ्गो जात्रा, हाम्रो लिङ्गो भन्छ, हाम्रो भाषाबाट यङ्गी भन्छ, तिनीहरूको त्यो तिनवटा देउताको जात्रा चाहिँ हाम्रो पाँच चढे घोडे जात्राको पाँच चढे भनेपछि नबुझ्नु पनि सकिन्छ कसैको चाहिँ, यहाँ घोडे जात्राको समयमा औँसीको घोडे जात्राको औँसी पारोको दिनमा जात्रा सुरु जात्रा हुन्छ। त्यस्तै गरेर मैले सुनेर अनुसार छोटकरीमा भन्छु, सबै कुरो त मैले पनि सुनेको थाहा छैन भनौँ न, सबै कुरो थाहा छैन, मलाई थाहा भए अनुसार सपना तीर्थ मन्दिर सङ्कटा भनेको आमा र छोरा भन्छौँ हामीले सुनिरहेको सङ्कटा, हाम्रो शरीरलाई निहाल्नुपर्छ र त्यो निहाल्नुभन्दा अगाडि हामीले हाम्रो पुर्खा हाम्रो बाउबाजेहरूलाई एकखेर सम्झिनुपर्छ। हाम्रो बाउबाजेहरूले नि यो ठाउँमा धेरै दुःख गरेर मेहनत गरेर सबै कुरा सम्पत्तिहरू जोडेर आखिर जाने बेला सबै यो सम्पत्ति सबै छोडेरै जानु पर्यो भन्ने कुरा त्यहीलाई हामीले स्मरण गरेर हामीले पनि त्यही हामीले स्मरण गरेर यो हामीले हाम्रो शरीरलाई अलिकति यो हाम्रो आत्मालाई यो अलिकति हाम्रो आत्मालाई हामीले अलिकति सही ठाउँमा लाउनलाई हामीले प्रयत्न गर्नुपर्छ, अनि मात्रै हामी मान्छेको चोलोको जन्म लिएकोमा अलिकति हामीलाई सहज हुन्छ भन्ने गर्छ नि। जो जतिले राटोस् जति चोर फटाच काम गरोस् सबैलाई धाट्न सक्छ, तर वास्तविक यो मनलाई हामीले कहिले धाट्न सक्दैनौँ, यो मनलाई हामीले कहिले धाट्न सक्दैन, यो मुखले नबोले पनि यो मनले बोलिराखेको हुन्छ। मैले आज फलनासँग यस्तो एउटा थप काम गर्यो या फटा काम गर्यो या कसैको लुट्ने काम गर्यो भने भोलि यो आत्माले बोलिराखेको हुन्छ यो काम मैले गर्न हुने काम गर्यो भनेर, तर उसको व्यवहारले त्यो गर्यो पनि आत्माले त्यसरी गरिराखेको हुन्छ। त्यसकारण आत्मा सबभन्दा ठुलो, आत्मा हाम्रो हो, आत्मा हामी भएन भने आत्मा भएन भने हामी रहँदैन, यो कुरा हामीले भुल्नुपर्छ। जुन कुरा यो संसारमा सबभन्दा छिटो हिँड्नेमा हिँड्ने पनि आत्मै हो, हामीलाई तत्काल यहाँ बसेर जुन ठाउँको सम्झ्यो भने हामी त्यहाँ पुगिसकेका हुन्छौँ। त्यसकारण यो आत्मालाई हामीले आत्मा सम्झेर हामीले यो संसारमा भइराखेको कुराहरू हामीले संरक्षण गर्नुपर्छ। जुन यो टोखालाई सांस्कृतिक नगर, ऐतिहासिक नगर, प्राचीन सहर भने त्यसरी भनेको होइन, यहाँ हरेकका किसिम विभिन्न किसिमका धर्म संस्कृतिहरू जोडिएका छन्। तपाईँ एउटा युगमा यो जुन यो टोखा नगरपालिका यो टोखामा तपाईँको तलेजु मन्दिर छ, तलेजु मन्दिरले तपाईँको 400 घर 700 फेरी टोखा भनेर एउटा शासन चलाएको पनि ठाउँ हो यो। यो तलेजु मन्दिरमा त्यतिखेर हाम्रो यहाँ यसरी निर्वाचितहरू निर्वाचित भएर जनप्रतिनिधि कोही पनि थिएन, त्यो त्यही तलेजु मन्दिरको सङ्घबाट यो राज्य चलाएको हो, एउटा राज्यको स्थापना भएको ठाउँ हो। त्यसकारण यहाँ सांस्कृतिक नगर, प्राचीन सहर, इतिहास टोखा भनेर नामकरण भएको। तपाईँ काम त्यागेको ठाउँ, त्यो ठाउँमा तपाईँ अहिले पनि हेर्न जान सक्नुहुन्छ, जुन दक्षिण प्रजापतिले आफ्नो जुन आफ्नो ज्वाइँलाई अपमान गरेको नसकेर सतीदेवीले कुण्डलमा हाम फाल्यो, आत्मा उहाँ स्वर्ग हुनु भइसकेपछि महादेवले विलास गरेर त्यहाँ सतदेवको लास बोक्न थालिसकेपछि त्यहाँ विचित्र भएर दक्षिण प्रजापति ताउ काटेर होममा फालेर उहाँलाई पछि फेरि उहाँले महादेवसँग याचना गर्यो, गल्ती याचना गर्यो, उसले गरेका गल्तीहरू महसुस गरिसकेपछि महादेवले पनि उसलाई
मैले तिम्रो टाउको काटेर हालेको थियो, वहाँमा हालिसके अब तिमीमा त्यो टाउको दिन सक्दैन, अब यो गोको ल्याएछ, गोकोको टाउको गरेन, गोकोको टाउको काटेर उसलाई चाहिँ जीवित बनाएको त्यहाँ अहिले पनि छ। त्यसकारण त्यही ठाउँमा कैलाश पर्वत छ, त्यही ठाउँमा बागडुवाहरूको धारा पानी छ, त्यहाँ केही एरियामा तेत्तिसको देवताको मात्रै होइन कि इतिहासहरूको सबै कुराहरू त्यहाँ छ। त्यस्तै सपन तीर्थमा पनि त्यही रूपमा छ, जुन यो हाम्रो अहिले जुन यो भुटकेल चौरनिर जुन हामी हेरिरहेका छौँ, देखिरहेका छौँ, जो त्यो डाँडाकाँडाहरू सबै छ, तर त्यो डाँडाकाँडा अहिलेको होइन, त्यो तपाईँको युग सती युगको पालामा जुन मैले एउटा पुरातन विभागमा एउटा मैले त्यहाँबाट किताब त्यहाँ एकजना मान्छेसँग सम्पर्क गरेर मैले त्यो भुटकेल चौरको एउटा के छ यसको इतिहास भन्ने खोज्दाखेरि तपाईँको भुटकेलको चौरमा सत्य युगमा देवलोक र राक्षस लोकको लडाइँ गरेको ठाउँ रहेछ। जब देवलोक र राक्षस लोकको लडाइँ हुँदाखेरि त्यतिखेर देवलोकको शक्ति भएको कारणले गर्दाखेरि देवलोकलाई खाल्टोमा राखेर राक्षसलाई खाल्टोमा राखेर देवलोकमा माथि हाइटमा बसेर दुईको लडाइँ गर्दा गर्दा पनि देवलोकले राक्षस जानकारी दिन्छ कि नेपाल मानव धर्म सेवा समिति 50 वर्ष अगाडिदेखि नै नेपालमा पनि यसरी प्रचार भएको रहेछ। त त्यसकारण यो कुनै नयाँ संस्था होइन, कुनै नयाँ कुरो हजुरहरूको माझमा हामीले राखिरहेका छैनौँ। तर हामी यहाँ प्रथम चोटि भर्खरै 50 वर्षको बादमा किन प्रथम यहाँ आइपुग्यो त आजको दिनमा भनेर भन्दाखेरि आज हामीलाई निम्त्याउने बोलाउनेहरू हामीले पाएनौँ। हामी जग्गा जग्गामा जान्छौँ, नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा आश्रम कार्यालयहरू छन् र जग्गा जग्गामा हामी यसरी ज्ञानको प्रचार अगाडिबाट यहाँ आत्माको चर्चा भइरहेको छ, ब्रह्मज्ञानको चर्चा भइरहेको छ, वेदौको तत्त्वको चर्चा भइरहेको छ। शिवजी महाराजीको उदाहरण, शिवजी महाराजी दक्ष प्रजापति त्यसै गरेर माता पार्वतीको चर्चाहरू यहाँ आइरहेको छ र यही ज्ञानको प्रचार प्रसार, यही ज्ञानको चर्चा आज यसरी लिएर हजुरहरूको माझमा हामी आफै आएका छौँ। यहाँ कोही हजुरहरू हामी आजकै परिचय अब हामीले गर्न सक्यौँ गर्छौँ, तर आजसम्म कोही परिचय थिएन। र यहाँ हाम्रा काठमाडौँ जिल्लाका जिल्ला सचिव हाम्रो कृष्ण भाइ यहाँ आएर त्यो यहाँ वडा अध्यक्षज्यूसँग सरसल्लाह गरेर हामी मानव धर्मका केही धार्मिक कार्यक्रम हजुरहरूको माझमा गर्न चाहन्छौँ भनेर उहाँहरूलाई आग्रह गरेर आज हामीले कि यो ठाउँ पाएर आज हजुरहरूको माझमा दुई शब्द हामीले यसरी राखिरहेका छौँ र हजुरहरूले सुनिसक्नु भएको छ कि यो कुनै नयाँ नौलो संस्था थियो भनेदेखि आज यहाँ गीता रामायण भागवत वेद पुराणको यो मौलिक इतिहासको चर्चाहरू यहाँ आउने थिएनन्। आफ्नो देह त्याग्नु भएको यो स्थान र यो एउटा धार्मिक मौलिक स्थान हो र यो टोखा भन्नुको मतलब नि रहेछ कि जहाँ कि अनेकौँ देवी देवताहरूले निवास गरेको स्थान भनेर हामीले यहाँ जानकारी पाएका छौँ र अनेक देवी देवताले निवास गरेको जुन स्थानमा आज यहाँ खाँचो के को रहेछ त भन्दा जुन देवी देवता हाम्रा पूर्वजहरू हाम्रा जुन अतीतहरूले जुन हिँडेको मार्गलाई तपाईँ हामीले फलो गर्न नसक्नुकै कारणले गर्दाखेरि हाम्रा यस्ता धार्मिक धरोहरहरू आज लोप भएर गइरहेका छन्। त त्यस कारण कि त्यसलाई पुनः उत्थान गर्नुको निम्ति आज यसरी नेपाल मानव धर्म सेवा समितिले जमर्को गरिरहेको छ कि यो कुनै नयाँ धर्म होइन, कुनै नयाँ परिपाटी होइन, त्यसलाई पुनः उत्थान। त त्यसकारण यहाँ के भइरहेको छ, सत्सङ्ग भइरहेको छ। खान पाउने हो र बाँचुन्जेल खाने त हो, बाँचुन्जेल मोज मस्ती गर्ने हो लु भाइ, अहिले नै हो मोज मस्ती गरौँ। मोज मस्तीमा लाग्यो भने भोलि त फेरि त्यो दिन त कहीँ टाढा छैन, नजिकै छ। त्यसले गर्दा खैसार न लाइसार मरेपछि लम्पसार हामीले कदापि नभनौँ। मरेपछि लम्पसार के हुन्छ, यो जुन आफ्नो हातले नाप्यो भने 5 हात 5.5 हातको मात्र यो हाम्रो शरीर हो।
यो शरीर मात्र लम्पसार हुने हो धरतीमा, राम नाम सत्य हो, सत्य बोल गत हो भन्दै दाजुभाइहरूले बोकेर शमशान घाटमा पुर्याएर खरानी बनाउने हो। यो पाँच हातको शरीर, साढे पाँच हातको शरीर लम्पसार हुने हो, आत्मा कदापि लम्पसार हुँदैन। आत्मा त नैनम छिन्दन्ती शस्त्राणी, नैनम देहती पावका, न चैनम क्लेदेन्त्यापो न सोसेती मारुत। त्यो आत्मालाई न आगोले जलाउन सक्छ, न हावाले सुकाउन सक्छ, न हतियारले काट्न सक्छ, न गोली बारुदले लाग्न सक्छ। त्यो आत्मा त अजर अमर अविनाशी छ। त्यो आत्मा मात्रै देवी देवताले के गर्ने हो, त्यो सुगन्ध दिने हो कि होइन? तर फेरि असलीमा खाने त फेरि हामी नै हौ। देवी देवता भगवान भन्छौँ, अर्पण गर्छौँ है, भगवान देवता भन्छौँ, उनीहरूलाई मान सम्मान गर्छौँ, अगाडि राखिदिन्छौँ, एकछिनमा ल भोग लगाई भगवान्लाई अर्पण गऱ्यौँ, प्रसाद भयो भन्छौँ, आफै खान्छौँ हो कि होइन? त भनेपछि असली देवी देवता काम हुँदो रहेछ चेतन रूपमा तपाईँ हामीभित्र नै। तर यस्तो चेतन स्वरूप प्रमात्मा जहाँ विराजमान हुनुभएको यो सुन्दर मनुष्य जीवनको आज केही महत्त्व छ? त आज हामी भन्छौँ भगवान्ले हामीलाई केही पनि दिएन, भगवान्ले सब कुछ दिनुभएको छ। यस्तो सुन्दर तन भगवान्को कृपाद्वारा, श्री नारायणका कृपा हुन नगई, सत्पुण्य धेरै नभई, यस्तो मानिस दियो जगतमा, पाइँदैन भाग्य नभई, बल्ल आज मानुष भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थक नगरे पर्नेछ धोका भरे भनेर यसरी सन्तहरू सम्झाउनुहुन्छ श्री।